नारायण तिवारी सामाजिक विकास मन्त्रालय शिक्षा शाखा प्रमुख हामी चार जनाको टिम छौ एउटा लेखाको सर हुनुहुन्छ एउटा बायोमेडिकल इन्जिनियर हुनुहुन्छ एउटा नवरा सर हुनुहुन्छ जो चाहिँ पब्लिक हेल्थको एक्सपर्ट हुनुहुन्छ अनि शिक्षा शाखाको हिसाबले हाम्रो टिम चाहिँ हामी चाहिँ अब त्यो टेक्निकल पार्टहरू चाहिँ हामीले हेर्ने कुरो भएन यहाँको जुन बायोमेडिकल टेक्निसियन र इन्जिनियरलाई जानुहोस् हजुरहरू मेसिन हेर्नुहोस् अनि डकुमेन्ट लिएर आउनुहोस् त्यति हो हाम्रो उहाँ चाहिँ हामी त्यो त्यो अवधिमा हामी माथि नै बस्यौँ हामी अरू विषयहरूमा छलफल गऱ्यौँ त्यो नितान्त टेक्निकल पार्ट भएको हुनाले मैले एउटा ओपिनियन भनौँला तपाईँले देख्दा गोलो देख्नु होला अर्कोले च्याप्टो देख्ला अर्कोले जस्तो देख्ला तर बायोमेडिकलको हिसाबले इन्जिनियरिङको हिसाबले त्यो सामान कस्तो हो के हो भन्ने कुरो त उहाँहरूले नै भन्नुहुन्छ त्यो आएपछि अरू कुराहरू चाहिँ अब हामीले प्रतिवेदन बुझाएपछि माथिल्लो निकायले पनि हेर्नुहुन्छ त्यसलाई अनि छिडे साहबको जिल्ला प्रशासनमा पनि छुट्टै समिति बनिसकेको रहेछ अनि उहाँहरूले दिएको फिडब्याक पनि आउला अहिले यो ऊभन्दा पनि हामी एकचोटि त्यसको बायोमेडिकल इन्जिनियरहरूको ओपिनियन अनि लगायत अन्य कुराहरू त्यति ठुलो समस्याहरू चाहिँ हामीले यहाँ देखेनौँ जसरी अरू त्यो बाहेक अरू कुरा भन्दैछु म अरू चाहिँ राम्रै सर्भिसहरू दिलाउनु भएको रहेछ डक्टर साहबहरू पनि खटिराख्नु भएको छ अरू टिमहरू पनि बिहानदेखि साँझसम्म खटिरहनु भएको छ अलिकति स्पेस कम भएको हुनाले उहाँहरूलाई चाहिँ उपचारमा अलिक कठिनाइ भएको रहेछ यो पाटो हामी माननीय मुख्यमन्त्रीज्यूले नै हेर्नुभएको हुनाले उहाँसम्म हामी पुऱ्याउँछौँ श्रीमान सचिवज्यूसँग पुऱ्याउँछौँ महाशाखा प्रमुख हुनुहुन्छ उहाँलाई पुऱ्याउँछौँ अनि स्वास्थ्य निर्देशकज्यूलाई पुऱ्याउँछौँ र मलाई लाग्छ मन्त्रालयले अहिले प्राइम फोकस भनेको सुकेतपछि सल्यानले नै गरेको छ हजुरहरूले हेर्नुहुन्छ होला बजेटिङहरूमा हामीले हामी मन्त्रालयमा बजेट रिलिज भएको दुई दिनमै हामीले जिल्लामा इन्ट्री गरिदिएको छौँ र यहाँको साथीहरूले पनि गर्नुभएको छ अब काहीँ अवसर नपाए पनि यहाँ अलिक जेन तेन मेन्टेन गरिराख्नु भएको रहेछ जुनै कुरा पनि अवसर नपाए गर्नुपर्ने अवस्था रहेनछ र प्लस अरू पत्रकार साथीहरूले पनि अरू बुद्धिजीवी साथीहरूले युनिभर्सिटी सङ्घ एजेन्सी जिल्ला प्रशासनले पनि धेरै सहयोग गरेको कोर्डिनेसन गरेको चाहिँ हामी प्राइम लागि हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु र हाम्रो सबै टिमको तर्फबाट हजुरहरूले यति चासो राख्नु भएकोमा धेरै हामी त्यही सामाजिक विकास मन्त्रालयकै कर्मचारी भएको हुनाले त्यो पाटो बाहेकको अरू पाटोहरू पनि हामीले हेऱ्यौँ जो चाहिँ अत्यन्त सन्तोषजनक छ उहाँहरूले धेरै दुःख गर्नुभएको छ सबै नेगेटिभ कुराहरू मात्रै हामी नकोट्टाउँ नेगेटिभ कुराहरू केही गलत नियतले भएको रहेछ भने हाम्रो देशमा लजहरू छ त्यो लजभित्र पक्कै पनि आउनुहुन्छ र अरू कुराहरूमा त्यो विषयमा अहिले हामी केही पनि बोल्न चाहेनौँ कि हजुरहरू साथी म सञ्चारकर्मीहरूलाई नि म के भन्न आग्रह गर्न चाहन्छु भनेपछि यो विषयको विशेषज्ञले जुन ओपिनियन दिनुहुन्छ त्यो हजुर सबैहरूले पाउनुहुन्छ अनि त्यो अनुसारले हाम्रो मानसिकता बनाउँला कि अहिले नै हामी एउटा मानसिकता नबनाइदिइहालौँ जसले कुनै राम्रो नियतले गरेको काम रहेछ भने त त्यो व्यक्ति हतोत्साहित हुन्छ गलत नियतले गरेको रहेछ भने त्यो व्यक्ति दण्डनीय भइहाल्छ हामी कुनै पनि फेरि अकुपाइड माइन्ड लिएर आएको छैन हामी सबै डक्टर साहबहरूसँग सबभन्दा म्याक्सिमम् टाइम उहाँहरूको गुनासो थियो उहाँहरूसँग नै बितायौँ त्यसरी कादे परमेश्वरज्यूसँग बितायौँ हामी त्योभन्दा पहिला हामी चाहिँ कसरी गर्दा बेटर होला भनेर हामी पहिला छिडेको साथसँग पनि हामीले आफ्नो हामी यसरी गर्दैछौँ भन्नुभयो अनि उहाँहरूले पनि केही सजेसन दिनुभयो यो वेबाट गर्दा राम्रो होला भन्नुभयो अनि त्यो वेबाट हामी गऱ्यौँ सबै हामी स्वतन्त्र रूपमा नै संस्था राम्रो होस् संस्थामा सरकारको कुनै पनि फन्ड चाहिँ त्यत्तिकै मिसयुज नहोस् कुनै एउटा व्यक्तिले फाइदा नलियोस् भन्ने नै हो सबैको पोजिटिभ हजुरहरूले पनि त्यहीको लागि लाग्ने हो हामीले पनि त्यहीको लागि नै आएको भर्खर अध्ययन हुँदैछ अध्ययनको इनिसियल कुरामा मैले केही भनिदिइहालेँ भने त पछि एउटा प्रतिवेदनमा अर्को कुरा आउला या विज्ञले अर्को ओपिनियन दिएला भने त्यो त गलत भयो नि त भन्न त्यति हतार नगरौँ न हजुरहरूले पनि केही समय वेट गरिदिनुहोस् उहाँ बायोमेडिकल इन्जिनियर सरहरूको आफ्नो एक्सपर्टिज भ्यू आउँछ इभन हिजो बायोमेडिकल टेक्निसियन पनि हुनुहुन्छ र अर्को जिल्ला प्रशासनले अर्को हायर गरेर पनि गर्दै हुनुहुन्छ हेरौँलाई नि तिनवटाको ओपिनियन हेरेपछि त कमन आउँछ नि एउटा इन्जिनियरले एउटा देख्ने र अर्को इन्जिनियर अर्को देख्ने भन्ने कुरो त हुँदैन नि त होइन त्यसमा केही टेक्निकल पार्टहरू छ दसजना इन्जिनियर आए पनि देख्ने कुरा एउटै हुन्छ नि त